आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। असार छिचोलिँदैछ, खेतका गराहरू पानीको पर्खाइमा छन्। तर कुन दिन आकाश गर्जन्छ र पानी दर्कन्छ अनि रोपाइँ गरौँला भन्ने किसानहरू धेरै छन्। खेतीपातीलाई मौसमको यही सम्भावित उतार चढावसँग जोडेर आउन सक्ने समस्या र त्यसको सही समाधानको बारेमा हामी सधैँ चर्चा गर्छौँ। सुरुमा यो साताको मौसम। देशभर नै मनसुनी वायुको प्रभाव रहनेछ। मनसुनको न्यून चापिए रेखा सरदर स्थानभन्दा केही उत्तरतिर रहनेछ। हिमाली भूभागको मौसमको कुरा गर्दा कोशी, बागमती र गण्डकी प्रदेशमा साताको सुरु र मध्यमा धेरै स्थानमा र अन्त्यमा केही स्थानमा मध्यमसम्मको पानी र हिउँ पर्ने सम्भावना छ। साताको सुरु र मध्यमा एक दुई स्थानमा ठुलो पानी पर्न सक्छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मध्यमसम्मको पानी र हिउँ पर्ने सम्भावना छ। पहाडी भूभागको मौसम हेर्दा धेरै स्थानमा मध्यमसम्मको पानी पर्न सक्छ। त्यसैगरी कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा साताको सुरु र मध्यमा थोरै स्थानमा र अन्त्यमा एक दुई स्थानमा ठुलो पानी पर्ने सम्भावना छ। साथै कर्णाली र लुम्बिनी प्रदेशमा साताको सुरु र मध्यमा एक दुई स्थानमा ठुलो पानी पर्ने सम्भावना रहेको छ। अनि तराईका भूभागमा को मौसम हेर्दा केही स्थानमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। साताको सुरु र मध्यमा एक दुई स्थानमा ठुलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। ठुलो पानी पर्ने सम्भावना रहेका स्थानहरूमा मकैबाली, तरकारी तथा फलफुल बगैँचा लगायत प्लास्टिक घर, पशुपन्छीका खोर गोठहरू वरपर पानी जम्न नदिन निकासको उचित प्रबन्ध गर्नुहोस्। धानबालीमा हरियो मलको रूपमा तयार भएको ढैँचा काटी माटोमा मिलाउनुहोस्। 21 देखि 25 दिन भइसकेको धानको बेर्ना प्रति रोपो 2 देखि 3 वटाको दरले रोप्न सुरु गर्नुहोस्। हारदेखि हारको दूरी 1 सेन्टिमिटर र रोपोदेखि रोपोको 15 सेन्टिमिटरको दूरीमा र सूचीकृत वर्णशङ्कर धान 1 गोटाको दरले हारदेखि हार 20 सेन्टिमिटर र रोपोदेखि रोपो 20 सेन्टिमिटरको दूरीमा रोप्नुहोस्। सबै किसिमका फलफुल तथा तरकारी बालीहरूमा विषादी राख्नै पर्ने भएमा कडा घाम नलागेको, धेरै हावा नचलेको, पानी नपरेको बेला मात्र पारेर विषादी छर्कनुहोस्। वर्षातको समयमा विषादी छर्कनै पर्ने भएमा स्टिकर मिसाएर मात्र छर्कनुहोला। साथै विषादी छर्कँदा विशेष सावधानी अपनाउनुहोस्। सुन्तला जात तथा बर्खे फलफुलका गुणस्तरीय बिरुवा तयार गरिएको खाडलमा अब रोप्नुहोस्। बिरुवा रोप्दा जमिनबाट 1 फिट उच्चो बनाई ग्राफ्टिङ गर्दा जोडिएको जुन भाग हुन्छ त्यसलाई माटोले नपुरिने गरी सार्नुहोस्। आँपको रुट स्टक तयारी अवस्थामा छ भने इपिकोटाइल ग्राफ्टिङ सुरु गर्नुहोस्। सेटबाट बेमौसमी प्याज उत्पादन गर्न 2 सेन्टिमिटर व्यास भएको प्याजको सेट एक लाइनदेखि अर्को लाइनको दूरी 15 सेन्टिमिटर र एक बोटदेखि अर्को बोटको दूरी 15 सेन्टिमिटर हुने गरी रोप्नुहोस्। खुर्सानीको बोट ओइल्याउने र जरा कुहिने रोग लाग्नबाट बचाउन पानी निकासको उचित प्रबन्ध गर्नुहोस्। रोगी बोटहरू छन् भने हटाउनुहोस्। प्रकोप ज्यादा भएछ भने कपुरयुक्त विषादी 2 ग्राम 1 लिटर पानीमा मिसाई 7 देखि 10 दिनको फरकमा 2 देखि 3 पटकसम्म जरा र वरिपरिको माटो भिज्ने गरी ड्रेन्चिङ गर्नुहोस्। यो सिजनमा गाई भैँसीहरूमा भ्याकुते रोग लागेमा पशुलाई सास फेर्न गाह्रो भएर भ्याकुता कराएको जस्तै आवाज निकाल्न सक्ने हुनसक्छ। प्राय गरी गहिरो लक्षणहरूमा मुख्यतया 8 देखि 24 घण्टाभित्रै गाई भैँसी मर्न सक्ने भएकाले जति सक्दो छिटो नजिकैको जिल्ला पशु सेवा कार्यालय वा भेटेरिनरी सेवा केन्द्रमा सम्पर्क राखिहाल्नुहोला। हाँस र कुखुरामा बर्ड फ्लू सङ्क्रमणको जोखिम बढेकाले फार्महरूमा जैविक सुरक्षाका विधिहरू अपनाउनुहोस्। यी रोगका लक्षणहरू देखिएमा नजिकैको पशु सेवा कार्यालयमा सम्पर्क गर्नुहोस्। ठुलो पानी पर्ने सम्भावना रहेका स्थानहरूमा माछा पोखरीमा धमिलो पानी मिसिन नदिनुहोस् अनि माछा बगेर जान नदिन निकासद्वारमा माछाको साइज अनुसारको जाली लगाउनुहोस्। वर्षातको समयमा माछा पोखरीको पानीको पीएचलाई सन्तुलनमा राख्न समय समयमा नाप्ने गर्नुहोस्। पानीको पीएच 6.5 भन्दा कम भएछ भने 1 कट्ठाको पोखरीमा 15 किलो चुन प्रयोग गर्नुहोस्।
कृषकवृन्द, अहिले हामीले दिएको जानकारी बाहेक पनि तपाईँलाई कुनै समस्या वा अन्य जिज्ञासा छन् भने स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ। फोन गर्दा पैसा लाग्दैन। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।